नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। यति बेला कोरोना सङ्क्रमणको दर स्थिर छ। विज्ञहरूले 1-2 सातामा नै नेपालमा कोरोना सङ्क्रमणको दर तल झर्ने बताएका छन्। आज हामीले यसै विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। महामारीको समयमा मानसिक समस्याहरू धेरै हुने गर्छ। अहिले यो कोरोना महामारीको कारण होम आइसोलेसनमा बस्नेहरूलाई मानसिक समस्या पनि देखिन थालेको छ। आज हामी यसै विषयमा रहेर एकजना मानसिक रोग विशेषज्ञसँगको संवाद पनि प्रस्तुत गर्नेछौँ। यो कोरोना महामारी नियन्त्रणका लागि स्थानीय सरकारहरूले गरेका पहलको विषयमा पनि चर्चा गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा केही दिनदेखि कोरोना सङ्क्रमितको सङ्ख्यामा कमी देखिएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या घटेसँगै सङ्क्रमितको उपचार गरिरहेका अस्पतालहरूमा शय्यामा चाप पनि कम हुन थालेको छ। अबको 2-3 हप्ताभित्र कोरोना सङ्क्रमण दर ओह्रालो लाग्ने बताउँदै विज्ञहरूले अहिले कोरोना सङ्क्रमण दर स्थिर अवस्थामा रहेको बताएका छन्। कोभिडको उपचार गरिरहेका राजधानीका मुख्य सरकारी अस्पताल सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर तथा त्रिवी शिक्षण अस्पतालमा अक्सिजन सहितको शय्या तथा आइसियुमा चाप कम हुँदै गएको छ। अहिले अस्पतालको आकस्मिक कक्षमा आएका कुनै पनि बिरामी फिर्ता नगरिएको अस्पतालहरूले बताएका छन्। अस्पतालहरूले अहिले कोभिडका बिरामीको लागि शय्या र अक्सिजन पर्याप्त रहेको बताएका छन्। केही बिरामी भेन्टिलेटरमा र केही गम्भीर अवस्थाका बिरामी अझै पनि अस्पतालमा भए पनि बिरामीको चाप भने घट्दै गएको छ। केही दिन अघिसम्म बिरामीको बढ्दो चापका कारण शय्या अभावमा कतिपय बिरामीलाई स्ट्रेचर तथा अस्पतालको चौरमा राखेर समेत उपचार गर्नु परेकोमा अहिले गम्भीर अवस्थामा अस्पताल आउने बिरामीको सङ्ख्यामा कमी आएको छ। अहिले कुल परीक्षणको करिब 30%मा सङ्क्रमण पुष्टि भइरहेको तथ्याङ्कले देखाएको छ। देशभर सरकारी र निजी गरी 90वटा ल्याबबाट कोरोना परीक्षण हुँदै आएको छ। यसका साथै भारत र नेपालको सीमा नाका र स्थानीय स्तरमा एन्टिजेन मार्फत पनि परीक्षण भइरहेको छ। मन्त्रालयले 11 लाखको हाराहारीमा एन्टिजेन किट सबै स्थानीय तहमा पठाएको छ। विज्ञहरूले नेपालमा दोस्रो सङ्क्रमण लहर अझै केही महिनासम्म रहने अनुमान गरेका छन्। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ।
नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्ते, म डाक्टर ललन खतिवडा, छाला तथा यौन रोग विशेषज्ञ। अब म तपाईँहरूलाई आज कस्तो खालको हाम्रो जीवनशैली हुनुपर्छ त भन्ने कुराहरू के भन्न गइरहेको छु। सबैभन्दा पहिले त यो खालि छालाको रोगको लागि मात्रै होइन, सम्पूर्ण समस्याको लागि चाहिँ एउटा चाहिँ तपाईँलाई राम्रो सल्लाह हुनेछ। पहिले त हामी घाम लाग्नुभन्दा अगाडि नै उठिसक्नुपर्छ। त्यो हाम्रो पुरा कालदेखि नै हाम्रो भनिआएको चलन हो। भर्सक 6 बजेभन्दा अगाडि उठिसकेपछि अनि आफ्नो नित्य दैनिक शौचहरू गरिसकेपछि हल्का तपाईँले 15 देखि लगभग 45 मिनटसम्म तपाईँको अवस्था हेरेर हैन, अब त माइल्ड टु मोडरेट सिभियर भन्छ, तपाईँको कस्तो खालको तपाईँ मान्छे हुनुहुन्छ त्यो अनुसारले तपाईँले एउटा एक्सर्साइजहरू गर्नुपर्छ, पसिना निकाल्ने काम गर्नुपर्छ, नम्बर 1। त्यसपछि गएर तपाईँले आफ्नो अनि पानी पिउनुपर्छ। आफ्नो वेट अनुसार तपाईँले 2 देखि 4 ग्लाससम्म 5 ग्लाससम्म तपाईँले पानी पिउने गर्नुहोस्। अनि त्यसपछि एकछिन खाली छोडिदिने, अनि त्यसपछि गएर तपाईँले ब्रेकफास्टहरू लिने। र ब्रेकफास्ट लिँदाखेरि सबैभन्दा ठुलो कुरो भनेको अर्ली ब्रेकफास्ट चाहिँ तपाईँले सलाद लिनुहोस्, काँचो चिज लिनुहोस्। त्यसमा तपाईँको हुनसक्छ काँक्रो, गाजर, मुला, के पाइन्छ सिजनल त्यो खाने गर्नुहोस्। त्यो खाइसकेपछि अनि तपाईँको के ब्रेकफास्ट हुन्छ तपाईँको आफ्नो खानाहरूमा तपाईँको रोटी हुन्छ, खाना हुन्छ। पहिले त्यो खाइसकेपछि जनरली के भन्छ भने 5 mg पर केजी बडी वेट भन्छ। भनेको तपाईँ अब 70 केजीको हुनुहुन्छ भने 350 ग्राम जति तपाईँ सलाद खानुहोस्। त्यसपछि मात्रै तपाईँको अरू ठोस खानेकुराहरू तपाईँ अब दाल भात तरकारी अचार के खानुहुन्छ त्यसपछि खानुहोस्। अनि त्यसपछि खाइसकेपछि तपाईँले अनि त्यसपछि गएर तपाईँ बाहिर निस्किनुभन्दा अगाडि सनस्क्रिन लाउने गर्नुहोस् जहिले पनि। छालालाई तपाईँलाई त्यसलाई अब हेरेर तपाईँको छाला अलिकति ड्राई छ भने पहिले मोइस्चराइजिङ अप्लाई गर्नुहोस्, मोइस्चराइजिङ लगाउनुहोस्, सनस्क्रिन लगाउनुहोस्। सनस्क्रिन लगाउँदाखेरि तपाईँ सक्नुहुन्छ भने हरेक 3-4 घन्टामा राम्रो क्वालिटीको सनब्लक अलि मजाले लगाएर हिँड्नुभयो भने तपाईँको बाहिरीदेखि नै, अझ हामी फेसमा मात्रै भन्दैनौँ, त्यही तपाईँको कपडाले नढाकिने ठाउँहरू जस्तो हातहरू भयो, घाँटीहरू भयो, फेसहरू भयो, सनब्लक लगाउने गर्नुहोस्। त्यसपछि गएर तपाईँ आफ्नो पढ्नुहुन्छ, काम गर्नुहुन्छ, के सबै कामहरू गरिसकेपछि राति पनि तपाईँ डिनरहरू गरिसकेपछि राति सही समयमा सुत्ने गर्नुहोस्। 10 बजेपछि तपाईँ मोबाइलहरू हेर्ने, अरू इलेक्ट्रोनिक मिडियाहरू चलाउने काम नगर्नु होला। 10 बजेपछि सुत्नुभयो र बिहान 6 बजेभन्दा अगाडि उठ्ने। अनि अहिले मैले भने जस्तो केही हल्का कामहरू गर्नुभयो भने राम्रो हुन्छ। अनि तपाईँले नुहाउँदाखेरिको एउटा सानो टिप्स तपाईँलाई के भन्दाखेरि, नुहाउँदाखेरि जहिले पनि माइल्ड साबुनहरूले, जस्तो बजारमा पाइन्छ नि डोभ साबुनहरू भयो, पियर साबुनहरू भयो, यस्ता साबुनहरू प्रयोग गर्ने गर्नुहोस्। हार्ड साबुनहरू लाइफबुआ, रातो खालको त्यो लाइफबुआ, डिटोल साबुनहरू अब प्रचार गरे जस्तो त फेरि उनीहरूले गर्ला नि, तर पनि ती साबुनहरूले तपाईँले जनरली नुहाउनु हुँदैन। त्यसले चाहिँ हाम्रो शरीरमा भएको मोइस्चर चिल्लोपनालाई हटाउँछ र त्यसले गर्दा तपाईँलाई छालामा समस्याहरू देखिन सक्छ। अनि त्यो नुहाइसकेपछि माइल्ड साबुनले नुहाइसकेपछि मोइस्चराइजिङ लगाउने गर्नुहोस्। जाडोमा सक्नुहुन्छ 1 दिन बिराएर अथवा म्याक्सिमम् 2 दिन बिराएर नुहाउने गर्नुहोस्। गर्मीमा हरेक दिन नुहाउनुहोस्। बिहान हामीले एक्सर्साइज गरिसकेपछि, कुनै अलिकति शारीरिक क्रियाकलाप गरिसकेपछि नुहाउनु भएको अझ राम्रो। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ।
त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम, आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कोरोना सङ्क्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरिरहेको छ। रोगको त्राससँगै झेल्नु परेका अभावले पनि मानिसलाई मानसिक रूपमा कमजोर बनाएको छ। कोरोनाले गर्दा विभिन्न खालका मनोरोग देखा पर्न थालेका छन्। महामारीको समयमा मानसिक स्वास्थ्यलाई के कसरी ध्यान दिन सकिन्छ भन्ने विषयमा गरिएको स्वास्थ्य संवाद अबको क्रममा। कोरोना सङ्क्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोनाले गर्दा विभिन्न प्रकारका मनोरोग देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै महत्त्वपूर्ण छ। नेपालमा धेरैजसो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। सेवाको पहुँच नहुँदा र रोग लुकाउने प्रवृत्तिले उनीहरू उपचारबाट वञ्चित हुने गरेको विशेषज्ञहरूले बताएका छन्। मानसिक रोग विशेषज्ञहरूले मानसिक स्वास्थ्य समस्यालाई नलुकाउन आग्रह गरेका छन्। रोगको त्राससँगै झेल्नु परेको अभावले पनि मानिसलाई मानसिक रूपमा कमजोर बनाएको छ।
महामारीको समयमा मानसिक स्वास्थ्यलाई के कसरी ध्यान दिन सकिन्छ भन्ने विषयमा हामीले मानसिक रोग विशेषज्ञ डाक्टर मीना राईसँग संवाद गरेका छौँ। अहिलेको स्थितिमा अथवा प्रायःजसोमा देखिने मानसिक रोगहरूमा सर्वप्रथम त बढी भनेको चाहिँ डिप्रेसन एन्जाइटी नै हो। त्यसको लगायत अरू रोगहरू भन्नाले लागु पदार्थको दुर्व्यसनी पनि हो एउटा चाहिँ। डाक्टर साहब, सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ अलि जटिल अवस्थाका मानसिक बिरामीहरूलाई मात्रै मानसिक समस्या भएका बिरामी भन्ने गरेको पाइन्छ। वास्तवमा कस्ता कस्ता बिरामी चाहिँ मानसिक समस्या हुन सक्छन् र मानसिक रोग हुन सक्छन्? अहिलेको कन्टेक्स्टमा चाहिँ अब एकदमै सिभियर केसलाई, जस्तै साइकोटिक स्पेक्ट्रमको भन्छौँ, जस्तै आफ्नो स्याहार सुसार गर्नु सकेन, जे पायो बोल्दै गयो, नभएको कुराहरू देख्यो भनेलाई मात्रै मतलब मानसिक रोगी भनेर चाहिँ यसरी लेबल गर्ने चलन छ हाम्रो, होइन, एकदमै। सो त्यो बाहेक पनि अरू किसिमका मानसिक रोगहरू पनि हुन्छन्। जस्तै मानसिक किसिमलाई हामीले डिभाइड गर्ने हो भने चाहिँ कडा र नरम किसिमका भन्छौँ, होइन। कडा किसिमकोलाई चाहिँ मानसिक रोग भनेर सबैले चिन्छन्, होइन। नभएको चिज देख्ने, नभएको चिज बोल्ने, होइन, त्यस्तो किसिमकोलाई, होइन, रिसा झगडा गर्ने इत्यादि कुराहरू भयो। त्यस्तै गरेर नरम किसिमका रोगहरूमा चाहिँ एन्जाइटी भयो, होइन, डिप्रेसनहरू पर्दछन्। सो यो मान्छेले चाहिँ यिनीहरूलाई चाहिँ मानसिक रोगको रूपमा चाहिँ अलिकति नलिएर बढी चाहिँ कडा रूपलाई चाहिँ मानसिक रोग हो भनेर चाहिँ बुझ्दछन्। सो यी सबै किसिमका रोगहरूलाई चाहिँ मानसिक रोगकै अन्तरमा पर्दछन्। भनेपछि ठ्याक्कै भन्नुपर्दा मानसिक रोग कति प्रकारका हुन्छन्? मानसिक रोगलाई हामीले गर्दाखेरि दुई किसिमका भन्छौँ, न्युरोटिक र साइकोटिक। त्यसलाई चाहिँ हामी नरम किसिमका र कडा किसिमका भन्दछौँ सिर बुझ्दाखेरि। र हामीले प्रायः कुरा अहिले चाहिँ बढी मात्रामा डिप्रेसनको कुराहरू हुन्छ, यसलाई चाहिँ हामी नरम किसिमका अथवा न्युरोटिक स्पेक्ट्रमको डिजिजहरू भनेर छुट्टै क्याटेगोराइज गर्दछौँ। मानसिक समस्या के कारणले हुने गर्छ? यसमा तीनटा कुरा छ भन्नाले मतलब यसमा चाहिँ एउटा बायोसाइको सोसल मोडल भन्छौँ, बायोलोजिकल कारण, होइन, साइकोलोजिकल कारण र सोसल कारण। सो बायोलोजिकल कारण भन्नाले चाहिँ वंशानुगत जेनेटिक कुराहरूमा आउँछ, होइन। जस्तै आफ्नो प्यारेन्ट्सहरूलाई भयो अथवा आफन्तमा भयो भने आफ्नो छोराछोरीमा हुने अथवा आफ्नो बालबालिकामा जाने एउटा चाहिँ जेनेटिकको कुरा भयो, होइन। र दोस्रो भनेको चाहिँ साइकोलोजिकल, होइन। साइकोलोजिकलमा चाहिँ अब डिप्रेसन, एन्जाइटी, स्ट्रेसहरू, ती कुराहरूले पनि गर्दाखेरि मानसिक रोग हुँदछ, होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ अब हामीले सोसियल भन्छ इन्भाइरोमेन्टल फ्याक्टर, होइन। इन्भाइरोमेन्टमा चाहिँ ऊ राम्रोसँग एडप्ट गर्नु सकेको छैन, इन्भाइरोमेन्टल चिजहरूले चाहिँ उसलाई स्ट्रेस क्रिएट गरिदिएको छ। भनौँ न एकजना वर्किङ फिमेल अथवा मेल छ, उसलाई वर्किङ इन्भाइरोमेन्ट एकदमै नराम्रो छ, त्यसले गर्दा तनाव भएर उसलाई डिप्रेसन हुन सक्दछ। सो यी तीनटा कुराले बायोसाइको सोसल मोडलले चाहिँ डिप्रेसन गराउँदछ। सबै मानसिक रोगमा एउटै प्रकारका लक्षण देखिन्छन् कि फरक फरक लक्षण देखिन्छन् त? होइन, एकदम फरकै हुनसक्छ। जस्तै अघि मैले भने, होइन, कडा किसिमको रोगमा चाहिँ नभएको चिजहरू देख्ने, अरूले नसुनेको कुराहरू सुन्ने, अरूमाथि शङ्का गर्ने, होइन, त्यस्ता कुराहरू हुन्छन् भने। त्यस्तै गरेर नरम किसिममा चाहिँ अनि कडा किसिममा चाहिँ कस्तो हुन्छ भने आफूमा इन्साइट हुँदैन, मैले के भइरहेछ, मैले के गर्नुपर्ने भन्ने कुरा इन्साइट हुँदैन, होइन। तर नरम किसिमको रोगमा चाहिँ आफ्नो कामहरू पनि गरिरहेको हुन्छ र आफूलाई थाहा छ र आफ्नो इन्साइट पनि हुन्छ। र जुन अहिलेको भनेको कुराहरू जुन मैले भने, नभएको चिजहरू देख्ने, मान्छेमा शङ्का गर्ने, यी लक्षणहरू चाहिँ हुँदैन। तर आफ्नो डे टु डे एक्टिभिटिजहरू चाहिँ केही हदसम्म चाहिँ क्यारी अन गरिरहेको हुन्छन्। सबै प्रकारका मानसिक समस्या हुँदा औषधि सेवन गर्नै पर्छ त? यो नरम किसिमका रोगहरूमा पनि हेरेर हुन्छ, त्यसको माइल्ड, मोडरेट, सिभियर भनेर हुन्छ, होइन। यसमा चाहिँ कस्तो किसिमलाई चाहिँ औषधि सुरु गरिहाल्ने भन्दाखेरि चाहिँ हामीले जब चाहिँ कुनै पनि मानसिक रोगमा चाहिँ कुनै पनि उहाँलाई चाहिँ जब चाहिँ आफ्नो डे टु डे दिनचर्यामा गाह्रो हुँदै गयो, होइन, आफ्नो निन्द्रा, होइन, खानपिनमा गडबडी हुँदै गयो, होइन, आफ्नो डे टु डे एक्टिभिटिज क्यारी नै गर्न सकेको छैन, त्यसले गर्दा आफ्नो पर्सनल लाइफ, सोसियल लाइफमा पनि डिस्टर्ब हुँदै गयो भने चाहिँ अवश्य पनि औषधि सुरु गर्नै पर्छ। यति कुरा भयो भने र सर्टेन ड्युरेसनभन्दा बढी भयो भने, जस्तै डिप्रेसनको कुरा गर्ने हो भने 2 हप्ताभन्दा बढी त्यो समस्याहरू लम्बेन, होइन, हामीले चाहिँ औषधि सुरु गर्दछौँ। र कडा खालकोमा त पेसेन्टले यतिसम्म गाह्रो हुन्छ, पेसेन्टले आफूलाई भन्दा पनि अरूलाई गाह्रो गरेर हुन्छ। त्यसले गर्दा त्यस्तो बेलामा चाहिँ उहाँहरूले घर परिवारका मान्छे अथवा छिमेकीहरूले लिएर आउनुहुन्छ। त्यस्तो बेलामा त औषधि हामीले सुरु गरि नै हाल्छौँ। औषधि सेवन गरिसकेपछि मानसिक समस्या ठिक हुन्छ कि हुँदैन त? अब ठ्याक्क पर्सेन्ट यति नै भन्ने त छैन, होइन। तर प्रायः जस्तो चाहिँ ठिक हुन्छन् र फेरि रिल्याक्स पनि हुनसक्छ। एकचोटि उपचार गर्यो, अब यो सधैँको लागि ठिक भयो भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ इट डिपेन्ड्स क्या, उसको चाहिँ सपोर्ट सिस्टम कस्तो छ, बिरामीको परिवारमा उहाँलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ फ्यामिलीले, होइन। अनि उहाँको अघि मैले भने नि बायोसाइको सोसल मोडल, होइन, जेनेटिक कारण छ कि, होइन, फ्यामिलीमा छ भने फेरि उहाँलाई दोहोरिने सम्भावना बढी भयो। त्यो कारणहरू सबै कुराले
चाहिँ यसमा चाहिँ गरिरहेछ, इम्प्याक्ट पार्दछ। जस्तै जटिल अवस्थाका बिरामीहरू हुनुहुन्छ, मानसिक रोगीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ औषधि सेवन गरेपछि निश्चित समयसम्म औषधि सेवन गरेपछि ठिक हुन्छ कि अलि लामो समयसम्म सेवन गरिरहनु पर्छ? अब यस्तो छ, यसमा पनि ठ्याक्कै यति नै भन्ने चाहिँ हामीसँग एन्सर चाहिँ छैन, किनकि युजली हामीले एकचोटि भएको नरम रोगहरू जस्तै डिप्रेसन छ भने चाहिँ प्रायः जसो हामीले चाहिँ केही महिना चाहिँ औषधि चाहिँ खुवाउँछौँ, जस्तै भन्नाले 6 देखि 9 महिना। त्यसपछि चाहिँ हामीले हेरेर अब फ्युचरमा बल्झिन्छ कि बल्झिँदैन, अथवा घरमा कसैलाई होइन अघि पनि मैले भने जेनेटिक लोडिङ हाई छ, प्यारेन्ट्सहरूलाई छ अथवा आफ्नो आफन्तहरूमा छ भने चाहिँ अलिकति हामीले चाहिँ लामो समय दिनुपर्ने हुन्छ होइन। तर कडा रोगमा पनि त्यस्तै हुन जाँदछ। अब कडा रोगमा पनि कुन किसिमको कडा रोग पनि धेरै किसिमका छन्, यसमा पनि सिजोफ्रेनियादेखि लिएर मेनिया, बाइपोलरहरू धेरै किसिमका रोग छन् होइन। यी रोगहरूलाई पनि रोगको अवस्था हेरेर प्रायः चाहिँ हामीले 9 महिनाभन्दा कमी चाहिँ कुनै पनि रोगमा दिन्नौँ। 9 महिना त दिनैपर्छ सबै रोगलाई, र त्यो चाहिँ मान्छे उहाँको स्थिति हेरेर उहाँको सबै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले कति लामो समय दिने भन्ने चाहिँ त्यसबाट हामीले चाहिँ डिसाइड गर्छौँ। एक्ज्याक्टली। त्यसो अहिले त अब कोभिड सङ्क्रमणको समय छ, विश्वव्यापी रूपमा होइन, यति धेरै ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु भइसकेको छ होइन। अहिलेको समयमा चाहिँ यो मानसिक समस्या कस्ता प्रकारका चाहिँ धेरै मात्रामा देखिएका छन् त कोभिडको कारण? हजुर, अहिले कोभिडको कारणले चाहिँ बढी मात्रामा देखेको मानसिक समस्या भनेको चाहिँ अहिले चाहिँ एन्जाइटी, अघि पनि भने आत्तिने रोग, डिप्रेसन, त्यसपछि इन्सोम्निया अथवा निन्द्रामा गडबडी बढी मात्रामा देखेछ। त्यस्तै गरेर अर्को भनेको चाहिँ यो सस्टेन अब्युज भन्छ होइन, लागु पदार्थको दुर्व्यसनी बढाएको छ। र पछिल्लो समयमा गरेको स्टडीहरूले पनि देखाउँदाखेरि चाहिँ अहिले बढी मात्रामा एन्जाइटी डिप्रेसनहरू चाहिँ हाराहारी 30 देखि 40% हाराहारीमा देखाइरहेछ त्यस्तै होइन। त्यस्तै लागु पदार्थको सेवन पनि लगभग 12% जतिमा चाहिँ देखाएको छ अहिले पछि। यिनीहरू नै हो बढी मात्रामा देखेका कोभिडमा बढी देखेको चिजहरू। साहब, यो अहिलेको जटिल अवस्थामा चाहिँ मानिसहरूलाई मानसिक समस्या हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्छ त? कुनै पनि महामारीको बेलामा साधारणतः आत्तिनु, डराउनु भनेको चाहिँ नर्मल रियाक्सन भन्छौँ कि हामी, नर्मल रियाक्सन टु द एब्नर्मल सिचुएसन। त्यो भनेको नर्मल कुरा हुन सकेछ होइन। म आत्तिरहेछु, तपाईँ आत्तिरहनु भएको छ होइन, किनकि सिचुएसन नै त्यस्तो छ नि अहिले। आफ्नो नजिकका मान्छेहरू बितिरहेछन् होइन, आफ्नै साथी सहकर्मीहरू बितिरहेछन्, आफ्नै सहकर्मीहरू, साथीभाइहरू, आफ्नै छिमेकी, आफ्नै नाताहरू चाहिँ भेन्टिलेटरमा छन् होइन, कति अक्सिजन नपाएको समस्या छ होइन। त्यस्तै गरेर चाहिँ अहिले भन्नुपर्दाखेरि बेड नपाएको सिचुएसन छ। यी कुराहरूलाई चाहिँ यो सबै कुराले हेर्दाखेरि चाहिँ किसिमको यो जुन हामी आत्तिर डराइरहेछौँ नि, यो चाहिँ अब नर्मलै हो जस्तो लाग्छ एब्नर्मल सिचुएसनको लागि। तर यो लक्षणहरू चाहिँ तपाईँ यति धेरै आत्तिनु भयो, यति साह्रो डराउनु भयो कि यो तपाईँको लक्षणहरू चाहिँ रोक्दै रोकिएन होइन, 2 हप्ताभन्दा बढी गयो। यसले गर्दा तपाईँको निन्द्रामा गडबडी भयो, आफ्नो काम गर्नु सक्नु भएन होइन। म एज अ डक्टर मैले आफ्नै काम गर्नु सकिनँ भने अब ट्रिटमेन्ट चाहियो। तपाईँ एज अ होइन वर्कर तपाईँले आफ्नो काम क्यारी अन गर्नु सक्नु भएन, अब उपचार चाहियो। यस्तो बेलामा मात्रै उपचार चाहिन्छ होइन। र अब यसमा चाहिँ अघि भन्नुभएपछि के कसरी आफ्नो थाहा पाउने भन्दा यी कति कुराहरू चाहिँ बढ्दै गयो, आफूलाई गाह्रो हुँदै गयो भने चाहिँ अवश्य पनि यतिखेर चाहिँ तपाईँलाई साइकेट्रिस्ट अथवा साइकोलोजिस्टको हेल्प चाहिँ चाहिन्छ जस्तो लाग्छ यस्तो बेलामा चाहिँ। भनेपछि यस्ता समस्या भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानु पर्छ। एक्ज्याक्टली हजुर होइन। हजुर, त्यस्तै अब यहाँहरूले पनि कसरी बिरामीहरूलाई चेक गरिरहनु भएको छ अहिलेको अवस्थामा? किनभने अब सामान्य अवस्थाका बिरामीहरूलाई त अलिक सजिलै हुन्छ होला, अलि जटिल अवस्थाका बिरामीहरू त जो आफू सम्हाल्न पनि सकिरहेको हुँदैन, उहाँहरूलाई चाहिँ कसरी उपचार गरिरहनु भएको छ? हजुर, अब हामीले उहाँहरूलाई चाहिँ पहिला त्यस्तो पेसेन्टहरूलाई चाहिँ अब पोजिटिभ नेगेटिभ आएको पेसेन्टहरूलाई चाहिँ अब एज अ फर्स्टमा त हामी त ह्युमन बिङ हो होइन, हामी चाहिँ मानव जाति हो र हाम्रो सबैभन्दा ठुलो कुरा त कर्तव्य हो। सो त्यस्तो पेसेन्टलाई हामीले नेग्लेक्ट गर्ने कुरा आउँदैन। सो हामीले सेवा पुर्याउनै पर्दछ त्यस्तोको लागि। सो उहाँहरूलाई पनि हामीले चाहिँ अब जस्तै साइकोटिक खालको पेसेन्टहरू भयो भने चाहिँ उहाँहरूलाई बुझाउनु गाह्रो हुन्छ एक्ज्याक्टली होइन। जस्तै उहाँलाई सर यसरी गरौँ, सेनिटाइजर गर्नुहोस्, मास्क लाउनु भन्दा बुझ्दैनन्, सुन्दैनन्, त्यस्तो पनि त्यो एउटा एकदमै चुनौतीपूर्वक काम हो। त्यही पनि हामीले यस्तोमा चाहिँ हामीले आफूलाई प्रिपेयर गरेर आफूलाई कसरी हुन्छ कोरोना सङ्क्रमित नहोस् भनेर त्यो किसिमले पनि आफ्नो सेवामा चाहिँ रोकेका छैनौँ। हामीले एडमिसनहरू गरिरहेछ। जस्तै यसमै म भनौँ मेन्टल हस्पिटल पाटनमा यो पाटन हस्पिटलहरूमा चाहिँ यस्तो बिरामीहरूलाई पनि सबैलाई नै एडमिसन गरि नै रहेछौँ। जस्तै रहेछ अब यो मानसिक समस्या भएका बिरामीहरूले होइन कति समयमा चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ, चेकअप गराउनै पर्ने हुन्छ, अझ जटिल अवस्थाका सामान्य र जटिल अवस्थाका बिरामीहरू? हामीले कस्तो गर्छौँ भने बिरामीहरूलाई एक्ज्याक्टली यही भन्ने चाहिँ प्याटर्न छैन, बट देन हामीले हेरेर
जस्तै पेसेन्ट कति टाढाबाट पेसेन्ट पनि आउनु भएको हुन्छ नि, जस्तै सुदूरपश्चिमबाट आएको पेसेन्टलाई 2 हप्तामा आऊ भनेर सम्भव पनि हुँदैन होइन, त्यो त वी निड टु बी प्र्याक्टिकल। सो त्यो ठाउँ हेरेर अथवा डिस्टेन्स हेरेर र रोगको हेरेर कतिको कडा छ रोग हेरेर कतिसम्म बल्झिनु सक्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले चाहिँ सुरुमा बोलाउँदा 2 हप्तामा बोलाउँछौँ फलोअप, त्यसपछि महिना 2 महिना 3 महिना हेरेर चाहिँ हामीले त्यसरी फलोअप गराउँछौँ। अहिलेको समयमा अलिकति सम्भव पनि छैन आउनको लागि, सम्भवै छैन आउनको लागि, यो बेलामा चाहिँ उहाँहरूलाई कसरी हेरिरहनु भएको छ त? अहिले यस्तो बेलामा चाहिँ हामीले यो एकदमै बिरामीहरूले धेरै नै फोन गरिरहनु भएको छ। कतिलाई चाहिँ हामीले पर्सनल फोन नम्बर पहिल्यै दिएको हुनाले उहाँले कन्ट्याक्ट गर्नुहुन्छ, तर यसको लागि चाहिँ हामीले म आफ्नो यो हाम्रो नेपाल मनोचिकित्सक सङ्घको चाहिँ सहसचिव पनि हुँ र हाम्रो संस्थाले होइन हाम्रो के गरिरहेको छ भने अहिले चाहिँ एनएमए नेपाल मेडिकल एसोसिएसनसँग चाहिँ सहकार्य गरेर चाहिँ सबै ठाउँमा चाहिँ हाम्रो यो स्वास्थ्य सेवा पुराम भनेर चाहिँ हामीले भर्खरै यो कोलाबोरेसन गरेर एउटा हटलाइन चाहिँ सुरु गर्न आँटेका छौँ। किनभने जम्मा हामी झन्डै 200 साइकाट्रिस्ट छौँ, 200 साइकाट्रिस्ट सबै नेपालको कुना काप्चामा त पुग्नु भएको छैन डेफिनेटली होइन, त्यो त अभावै छ। त्यसले गर्दा हजुर सबैलाई हामीले स्वास्थ्य सेवा दिउँ भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो हटलाइन चाहिँ सुरु गर्दैछौँ एनएमएसँग मिलेर, चाँडै नै हुन्छ र यसरी नै हामीले सेवा चाहिँ दिँदै गर्दैछौँ। डाक्टर जस्तै अहिलेको समयमा होइन धेरै मानिसहरूलाई चाहिँ कोभिडको कारणले गर्दा धेरै ठुलो समस्या परिसकेको छ होइन, यो बेलामा जो बिरामीहरू अस्पताल जान सक्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त यहाँ? हामीले त्यही भने अघि मैले एनएमएसँग सहकार्य गरेर चाहिँ हामीले नेपाल अधिराज्यभरिकै सबै बिरामीहरूलाई चाहिँ सेवा दिने हुँदैछ। 1-2 दिनमा चाँडै हुन्छ, यो भइसकेको छ। र पछिल्लो समयमा चाहिँ हामीले के गरेका थियौँ भने एनसेलसँग सहकार्य गरेर चाहिँ अगाडि बढेर चाहिँ हामीले सेवा दिएको थियौँ। त्यतिखेर पनि त्यो सेवा एकदमै इफेक्टिभ भएको थियो होइन। र अर्को त्यो त छँदैछ र हामीले आफ्नो तर्फबाट पनि दिइरहेछौँ होइन। जस्तै ठाउँमा कुना काप्चामा डाक्टर साहब नपुगे पनि कुनै जस्तै सर्टेन ठाउँहरूमा त डाक्टर साहबहरू हुनुहुन्छ। र अर्को यसकै लागि चाहिँ हामीले के गर्दैछौँ भने चाँडै नै अहिले ट्रेनिङ दिने पनि कुरा भइरहेछ। जस्तै मेडिकल अफिसरहरू भयो, त्यस्तै गरेर स्वास्थ्य कर्मीहरूलाई ट्रेनिङ दिने जहाँ हामी पुग्नु सक्दैनौँ त्यहाँ चाहिँ उहाँहरूले पनि अहिले क्राइसिसको बेलामा एटलिस्ट केही न केही त हेल्प गर्नु सक्नुहुन्छ भनेर यो ट्रेनिङ पनि हामीले सुरु गर्नै आँटिसकेका छौँ। अहिलेको समयमा विद्यालयहरू बन्द छ, बालबालिकाहरू विद्यालय जान पाइरहेका छैनन्। उनीहरू पहिला हामी बाहिर जाऊ भनेर भन्थ्यौँ, अहिले उनीहरूलाई भित्रै बस भनेर बाहिर कोहीसँग घुलमिल हुन जान दिँदैनौँ, उनीहरूलाई घरमै बन्द गरेर राखेका छौँ। यो समयमा चाहिँ बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो असर गर्छ त? अनि यो एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो हो। यो अहिले लकडाउन भएर पछि यो स्कुल राम्रोसँग नलागेको पनि 1 वर्षभन्दा बढी नै भयो, बिचमा 1-2 महिना। सो यसले गर्दाखेरि अधिकांश बालबालिकाहरू घरमै टाइम बिताइरहेछन् आफ्नै समुदायमा। त्यसले गर्दा पहिला त स्कुल दिन उहाँहरूको चाहिँ डेली एक्टिभिटिजहरू नै ह्याम्पर भएछ। पहिला स्कुल जान्थे, दिनभरि टाइम स्कुलमा स्पेन्ड गर्थे, केही सिक्थे, घर फर्किन्थे। सो यसले गर्दाखेरि अहिले बढी मात्रामा घरमा भएको हुनाले बच्चाहरूमा देखिने भनेको एक त इन्टरनेट एडिक्सन हो नम्बर 1 होइन। त्यसले गर्दा इन्टरनेट एडिक्सनको एकदमै बढिया छ बालबालिकाहरूमा, किशोरीहरूमा। त्यस्तै गरेर अर्को भनेको चाहिँ आत्तिने रोग, किनकि अभिभावकहरू पनि आत्तिएको डराएको देखिन्छ, हामी नै डराइरहेको हुन्छौँ। र प्रत्यक्ष रूपमा बालबालिकाले त्यो कुरा देखेर उनीहरूले पनि केही न केही भइरहेछ भन्ने कुराले गर्दाखेरि बच्चाहरू पनि डराइरहेको हुन्छ। त्यसले गर्दा बच्चामा एक किसिमको एन्जाइटी डिप्रेसन हुने चान्सेस त एकदमै बढी छ। त्यसले गर्दा बच्चाहरूको चाहिँ फेरि बच्चाहरूमा आउने लक्षणहरू भनेको छुट्टै किसिमको हुन्छ होइन। बच्चाहरूलाई तनाव टेन्सन भयो भने बच्चा रुने, जिद्दी गर्ने होइन, भनेको नमान्ने यी लक्षणहरू भएर चाहिँ बच्चाहरूले चाहिँ आफ्नो लक्षणहरू व्यक्त गरिरहेको हुन्छन्। र टाउको दुख्यो भन्ने, पेट दुख्यो भन्ने यी इत्यादि कुरा। त्यस कुरामा चाहिँ अभिभावकहरूले चाहिँ यस्तो भयो भने यो मानसिक समस्या त होइन भनेर चाहिँ एकदमै सोच्नु पर्दछ। बालबालिकाहरूलाई यस्तो समस्या भयो भने चाहिँ अभिभावकले के कुरामा ध्यान दिनुपर्छ? लकडाउनको कारणले गर्दाखेरि अधिकांश प्यारेन्ट्सहरू सबैजना घरमै हुन्छन् आफ्नो। सो हामी पनि ग्याजेट नै बढी टाइम बिताउँछौँ क्या, मोबाइल हेरिरहौँ। त्यसले गर्दा बच्चाहरूले बढी सिक्ने भनेको त प्यारेन्ट्सबाटै हो। सो त्यसको लागि त प्रथम त हामीले नै कम गर्नु पर्यो होइन। अनि अर्को भनेको चाहिँ अब सोसियल मिडियाहरूमा यति धेरै न्युजहरू आइरहेको हुन्छ होइन। सो न्युजहरूलाई पनि अथेन्टिक न्युजलाई मात्रै फलो गर्ने र बच्चाहरूलाई पनि अलिकति कोरोनाको बारेमा आफूले उसको मेन्टल क्यापासिटीले बुझे अनुसार चाहिँ भनिदिने, कोरोना भाइरस भनेको यस्तो हुन्छ, यसले यो गर्छ भनेर बच्चाले बुझ्ने तरिकाले सम्मत गऱ्यो भने केही हदमासम्म चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। र हामीलाई कोही एकदमै त्रास छ भने बच्चाको सब एकदम डराएको छ देखाउने, एकदमै आत्तिएको छ देखाउने भयो भने पनि बच्चाहरू चाहिँ डराइरहेको हुन्छ। ती कुराहरूमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ र बच्चाहरूलाई पनि कति कुराहरूमा चाहिँ इन्भल्भ
गराउनु पर्ने हुन्छ घर दिनचर्या कामहरूमा जस्तै भयो होइन डेली एक्टिभिटिजहरूमा इन्करेज गर्ने बच्चाहरूलाई अनि इन्डोर गेम्सहरू खेल्नु इन्करेज गर्न सकिन्छ त्यस्तै गरेर बालबालिकाहरूलाई कुन चिजमा इच्छा रुचि हुन्छ नि कसैलाई आर्टमा होला कसैलाई डान्समा होला त्यो कुराहरूमा पनि हामीले उनीहरूलाई के इन्करेज गर्न सकिन्छ त्यस्तै गरेर घरको कामहरूमा पनि हेल्प गर्नु लाउन सकिन्छ जस्तै सानोतिनो कामहरू बच्चाले कतिसम्म गर्न सक्छ आफ्नो क्यापासिटी अनुसार चाहिँ आई थिङ्क त्यो टाइम चाहिँ त्यसरी गऱ्यो भने चाहिँ वी क्यान हेल्प डाक्टर जस्तै अलिकति फरक कुरा जोड्न चाहे मैले साना बालबालिकाहरू होइन भनौँ न भर्खर 2-3 वर्षका 4 वर्षका बालबालिकाहरूलाई चाहिँ तिमीले यो गरेनौ भने चाहिँ यसो गर्छौ भने डर देखाउने गरिन्छ नि त्यसले चाहिँ उनीहरूको मानसिकतामा कतिको असर गर्छ त त्यो गर्नु कतिको उचित हुन्छ एकदमै नराम्रो त्यो बालबालिका बच्चाले बुझेकै हुँदैन त्यो कुराहरू डर देखाउनु हुँदैन त्यसै डर देखाउनु उसको त्यो पछिसम्म त्यो डर बस्छ होइन त्यसमा चाहिँ अब बच्चा हामीले चाहिँ सकभर प्यारेन्ट्सहरूले चाहिँ इन्करेजै गर्नुपर्ने हुन्छ यस्तो नगर राम्रो कुरा जस्तै तिमीले यो नगर म तिमीलाई यो गरेन भने यो दिन्छु भनेर यसरी फकाउन सकिन्छ इन बेटर वे किनकि त्यो एकदमै नेगेटिभ कुराले तिमीलाई यो गरेर भने यस्तो कुर्छु यस्तो भन्यो भने चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ बच्चाको मनस्थितिमा त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ वेमा भन्न सकिन्छ तिमीले यो गरेन भने यो यो दिन्छु बाबु भनेर चाहिँ त्यसरी रिवार्ड सिस्टममा गर्न सकिन्छ अहिलेको समयमा मानसिक स्वास्थ्यका चुनौतीहरू चाहिँ के छन् त नेपालको कन्टेक्समा नेपालीहरूको मेन्टल हेल्थ वेलबिङै हो इन्स्योर गर्नु नै हाम्रो चुनौती हो कि अघि पनि मैले भनेँ होइन सबै कुना काप्चामा साइकेट्रिस्ट नपुगेको अवस्था छ र त्यस्तो बेलामा लकडाउन कति बिरामीहरू त आफ्नो ठाउँमा डक्टरलाई देखाउन नपाएर मेडिकेसन्सहरू नै छुटेका पनि छन् त्यसले गर्दाखेरि पहिला औषधि रेगुलर औषधि खाइरहेका बिरामीहरूले चाहिँ औषधि टुटेको कारणले गर्दाखेरि फेरि रोग बल्झेको स्थितिहरू छ होइन यो एउटा चुनौती भयो र अर्को चाहिँ यी कुराहरू चाहिँ हाम्रो लागि चुनौती नै हो तर पनि यसको लागि हामीले अगाडि बढ्ने जमर्को गरिसकेका छौँ र हामीले गर्दै पनि छौँ जस्तै राज साहब यो मानिसहरूलाई होइन अहिलेको कोभिडको समय पनि छ यति धेरै मान्छे मरिरहेछन् मानिसहरूलाई एकदम धेरै तनाव भइरहेको छ होइन यो तनाव हुन नदिन भनौँ अझ यो समस्याहरू हुन नदिनको लागि चाहिँ मानिसहरूले के कुरामा ध्यान दिनुपर्छ र के गर्नुपर्छ अहिलेको अवस्थामा मेन्टली र फिजिकली एक्टिभ भन्नाले अब अहिले लकडाउनको स्थिति छ प्रायः जसो अफिसहरू सबै बन्द छ त्यसले गर्दाखेरि अधिकांश समय चाहिँ घरमै बित्ने भयो होइन सो त्यसले गर्दाखेरि चाहिँ यो बिहानदेखि बेलुकासम्ममा चाहिँ अब मोबाइल मात्रै हेरेर अथवा आराम मात्रै गरेर बिताउने भन्दा पनि यसलाई चाहिँ प्रोडक्टिभ वेमा लानु सक्यो जस्तै आफूले बिहान यति बजी उठ्छु देन मैले यो काम गर्छु यो काम भनेर यसलाई चाहिँ हामीले फ्रुटफुल बनाउन सकिन्छ कति कुराहरू हुन्छ नि हामीले पहिला जस्तै मैले समय पाएको भए यो गर्थेँ होइन समय नभएर मैले केही गर्नै पाइनँ हो यो टाइमलाई इन्भेस्ट गर्ने यसरी एक्टिभ गऱ्यो भने फिजिकली एक्टिभ पनि भयो मेन्टली एक्टिभ भयो इन्डोर गेम्सहरूमा इन्करेज गर्न सकिन्छ खेल्न सकिन्छ र आफ्नो टाइमहरू क्वालिटी टाइमहरू आफ्नो बच्चाहरूसँग आफ्नो फ्यामिलीसँग स्पेन्ड गर्न सकिन्छ होइन र आफूलाई मन परेको चिजहरू गर्न सकिन्छ र अघि पनि मैले भने बच्चाहरूलाई जस्तै ठुलो मान्छेले पनि आफूलाई मनपर्ने हबिजहरू हुन्छ नि कति कुराहरू यो कुराहरू गर्ने र यसलाई अर्को कुरा यसलाई अर्को भनेको नियमित एक्सर्साइजहरू गर्ने र आफूलाई लागेको कुराहरू आफ्नो सेयर गर्ने कुराहरू आफ्नो नजिकको साथीभाइहरूसँग सेयर गर्ने कुराहरू गुम्साएर नराख्ने होइन आफ्नो साथीहरूलाई फोनको माध्यमबाट अथवा भिडियो कलको माध्यमबाट पनि हामीले आफ्नो कुराहरू सेयर गर्न सकिन्छ यो कुराहरूलाई नगुम्साम आफ्नो कुराहरू सेयर गरौँ र अनि अर्को भनेको चाहिँ एक्सर्साइज पनि मैले भने आफ्नो हबिजहरू कसैलाई किताबहरू पढ्नु मन लाग्ला के त्यो पनि गर्न सकिन्छ र त्यस्तै गरेर अर्को लाग्छ भनेको चाहिँ रक्सीजन्य पदार्थ अथवा कुनै पनि लागु पदार्थ चाहिँ सेवन नगरौँ भन्दछु आई थिङ्क यो कुराहरू गऱ्यौँ भने चाहिँ हामीले आफ्नो स्ट्रेसहरू मानसिक तनावहरूलाई चाहिँ केही हदसम्म चाहिँ कम गर्न सक्छौँ डेफिनेटली डाक्टर कोभिडको समय छ कोभिडकै कुरा गरिरहेछौँ हामी होइन यो बेलामा कोभिड सङ्क्रमण हुन नदिनको लागि चाहिँ होइन अझ मानसिक रोगीहरू जो चाहिँ एकदम जटिल अवस्थाका हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो घरका आफन्तहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ त यसको लागि त अब त्यही हो डब्लुएचओले भने जस्तै नै हो होइन सोसल डिस्टेन्सिङ ह्यान्ड वासिङ एन्ड सेनिटाइजरै हो त्यो चाहिँ अब कडा रोगका बिरामीहरूले चाहिँ आफूसँग इन्साइटै नभएको हुनाले उहाँहरूले यो कुरा बुझ्नु पनि हुन्न यसमा चाहिँ आफ्नो परिवारको चाहिँ ठुलो रोल हुन्छ उहाँहरूले कसरी उहाँलाई हेल्प गर्नुहुन्छ कसरी गरिदिनुहुन्छ यसमा चाहिँ परिवारकै ठुलो रोल हुन जान्दछ हजुर डाक्टर साहब अहिलेको समयमा अब कोभिड सङ्क्रमण भएका जटिल अवस्थाका बिरामीहरू जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ किनभने उहाँहरू त आफूले यो औषधि खानुभन्दा पनि नमान्नु हुने अवस्था छ होइन अझ धेरै गाह्रो भयो भने त अक्सिजनको आवश्यकता पनि पर्ने हुन्छ यो अवस्थाका बिरामीहरूलाई चाहिँ कोरोना सङ्क्रमण भयो भने कतिको जटिलता हुन्छ त यो त एकदमै क्वेसन आफैमा च्यालेन्जिङ छ एकदमै गाह्रो यो हामीलाई एज अ साइकियाट्रिस्ट ट्रिट गर्नुको लागि हो एक त उहाँको जटिलताको कारणले गर्दाखेरि औषधि खानुपर्छ भन्ने कुरा बुझ्नुहुन्न होइन
त्यसले गर्दाखेरि हामीलाई तर यस्तो बेलामा विभिन्न किसिमका औषधिहरू चाहिँ हामीसँग छ। हामीले चाहिँ यस्तो बेलामा चाहिँ हामीलाई बिरामीलाई भन्दा पनि बिरामीको आफन्तहरूलाई चाहिँ नै काउन्सिलिङ गरेर चाहिँ हामीले उहाँलाई औषधिको यति इम्पोर्टेन्ट छ भनेर गर्नुपर्ने हुन्छ र पेसेन्टले ओरल औषधि नखाएको खण्डमा हामीसँग इन्जेक्टेबलहरू पनि अभाइलेबल चाहिँ छन्। तिनले दिएर भए पनि अनि पेसेन्टलाई केही समयपछि अलिकति स्टेबलाइज गरिसकेपछि पेसेन्टले बुझ्छन् एन्ड देन वी क्यान स्टार्ट द मेडिकेसन्स। हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर दीपक कुमार राय, कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड एन्डोडोन्टिक्सको म कन्सल्टेन्ट हो। हाम्रो डेन्टल चाहिँ हेल्थ भनेको चाहिँ ओभरअल हेल्थसँग चाहिँ हाम्रो रिलेटेड हुन्छ। तपाईले यदि आफ्नो मुख र दाँतको राम्रोसँग संरक्षण गर्न सक्नुभयो भने तपाईको जेनरल हेल्थमा पनि त्यसको राम्रो प्रभाव पर्छ। त्यसैगरी यदि त्यसलाई राम्ररी केयर गर्न सक्नु भएन भने चाहिँ नकारात्मक असरहरू पर्छ। जेनरल हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि चाहिँ रेगुलर एक्सर्साइज, त्यसपछि चाहिँ रेगुलर चेकअपहरू राख्छौँ भने डेन्टलमा चाहिँ हामीले चाहिँ रेगुलर ब्रसिङ, रिन्जिङ, त्यसपछि चाहिँ इन्टरडेन्टल फ्लसेसहरू युज गर्छौँ हामीले बिचमा अड्केको भागहरूलाई निकाल्नलाई र रेगुलर डेन्टल चेकअपहरू गऱ्यो भने चाहिँ हामीले दाँतको राम्ररी चाहिँ संरक्षण गर्न सक्छौँ र त्यो संरक्षण गऱ्यो भने हामीले ओभरअल हेल्थलाई पनि राम्रोतर्फ लान सक्छौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, भाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी, म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब
म अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नि अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ, त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोवर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ, त्यो पनि नखानु नै भन्छ है। केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। अनि अर्को चाहिँ नि हामीले दिनभरिमा पनि एकदम आफ्नो एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ दिमागमा, सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गर्ने गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो जीवन, हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। त्यही कारणले सकारात्मक सोच राख्न एकदमै जरुरी छ। अनि हामीले जुनै फिल्डमा हामी जे काम गर्छौँ त्यो कुरामा चाहिँ अध्ययन गर्न एकदम जरुरी नै भन्छौँ। र त्यसमा चाहिँ हामीले समय दिनुपर्छ। जुनै फिल्डमा जे काम गरिरहेछ भने नि राम्ररी बुझेर र त्यसलाई राम्ररी अध्ययन गरेर गर्नुपर्ने हुन्छ। र हामीले आफ्नो मात्र नभइकन अर्काको बारेमा पनि सोच्ने र अलिकति हामीले सबैलाई माया गर्ने, सबैप्रति अलि सहानुभूति गर्ने, यो सबै ह्याबिट गरिराख्यो भने चाहिँ यसले चाहिँ तपाईँलाई आफ्नो जीवनमा पनि अरूलाई खुसी दिन थाल्नुभयो भने चाहिँ आफ्नो जीवनमा पनि खुसी हुने हुन्छ र त्यसले पनि आफ्नो तपाईँको जीवनशैलीमा एकदम ठुलो इम्प्याक्ट गर्ने हुन्छ। त्यही कारणले यो सबै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। र अर्को एकदम इम्पोर्टेन्ट दिनभरिमा बिर्सिन नहुने चाहिँ नि आफू चाहिँ एकदम अनुशासित हुनुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। दर्शकबिन, कोरोना महामारी नियन्त्रणका लागि काभ्रेको पाँचखाल नगरपालिकाले गरेको काम र त्यहाँका मेयरको अनुभव अबको क्रममा। पाँचखाल नगरपालिकामा जब यो कोभिड-19 को दोस्रो लहर चाहिँ सुरु भयो, हामीले इन्डियाको अब्जर्भ गऱ्यौँ। इन्डियामा जब देखियो त्यो बेलादेखि नै हामीले आइसोलेसन निर्माणमा लाग्यौँ। यहाँ सङ्क्रमितहरू धेरै नहुँदाखेरि हामीले 25 बेडको आइसोलेसन तयारी अवस्थामा अक्सिजन सहित राख्यौँ। र अहिले हामीले भुम्लु गाउँपालिकालाई पनि समेटेर यसलाई 50 बेडसम्मको अपग्रेड गर्न मिल्ने गरी तयारी अवस्थामा राखेका छौँ। बिरामीको सङ्ख्या बढेको खण्डमा अहिले हाम्रो 3 जनाले राखेका छौँ, 1 जना करारमा पनि हामीले राखेका छौँ। अहिले हामीले डक्टरलाई चाहिँ टोल घुम्ती सेवा प्रदान गरेका छौँ। कोरोनाको लक्षण मिल्दोजुल्दो नागरिकहरूको लागि त्यहाँबाट स्थानीय जनप्रतिनिधि र बिरामीहरूले खबर गर्नुहुन्छ। खबर गरेपछि हामी त्यही टोलमा गएर उहाँहरूलाई औषधि दिने, एन्टिबायोटिक दिने कामहरू हामी गरिरहेछौँ। अहिले प्रत्येक सङ्क्रमितहरूलाई हामीले एउटा स्वास्थ्य किट अहिले बनाएर घर घरमा अहिले पुर्याइरहेछौँ। त्यसमा मास्क, सेनिटाइजर, साबुन, डिजिटल थर्मोमिटर लगायत चाहिँ कुराहरू हुन्छ त्यसमा, र जिङ्कको औषधि, सिटामोल र भिटामिन सी हुन्छ। र त्यो बाहेक चाहिँ अहिले हामीले कन्ट्याक्ट ट्रेसिङलाई पनि कुन कम्युनिटीमा के छ त भन्दाखेरि 13वटा वडामा मात्रै नभएर अहिले टोलमा वडा पुरै कम्प्लिट भइसक्यो। सबै वडामा हामी गइसक्यौँ र त्यसको बावजुद पनि आज पनि खरेलतोकको बेसीमा गइरहेछौँ। त्यो अलिकति आइसोलेट ठाउँ पनि भएको भएर त्यहाँ पनि जाँदैछौँ। प्रत्येक वडा टोलमा गएर
के छ त सङ्क्रमितको अवस्था, कतिको पेनिट्रेट गरेको छ हाम्रो कम्युनिटीमा भनेर पत्ता लगाएर अहिले हामीले त्यो अनुसारको गरिरहेछौँ। हाम्रो आइसोलेसनमा पनि हामीले हाम्रो बिरामीहरूलाई 4 कोर्स मिल प्रोभाइड गरिरहेछौँ। बिरामीहरूको कुराहरू पनि बस्ने व्यवस्थाहरू मिलाइरहेछौँ। हामीले हाम्रा डक्टरहरू नर्सहरूलाई पनि एउटा सुरक्षाको लागि बाहिर सशस्त्रको चाहिँ एउटा 11 जनाको टोली हामीले खटाएका छौँ, त्यहाँ राखेका छौँ उहाँहरूको सुरक्षाको लागि। र हामीले 4 वटा एम्बुलेन्स, एउटा एम्बुलेन्स हामीले पहिल्यै जनप्रतिनिधिहरूको तलब र चाहिँ यो भत्ताहरू कटौती गरेर र चाहिँ तपाईँको जनप्रतिनिधिहरूको सवारी साधनका पैसाहरू थिए, त्यसले गर्दा दमकल र चाहिँ एम्बुलेन्स किनेका थियौँ। अहिले त्यो काम पनि लागेको छ र त्यसमा अर्को थप नगरमै भएको अरूहरूको एम्बुलेन्सलाई पनि सम्झौता गरेर अहिले निःशुल्क एम्बुलेन्स सेवा कोभिडको बिरामीहरूलाई गरिरहेछौँ। अहिले ल्याब र एक्सरेको पनि हामीले फेसिलिटी दिएका छौँ कोभिडको बिरामीलाई। प्राइभेट ल्याबमा पनि गर्नुभयो भने अति विपन्न नागरिकलाई चाहिँ हामीले निःशुल्क गर्ने व्यवस्थाहरू मिलाएका छौँ। र हामीले कोही सङ्क्रमितसँग पनि पैसा लिएका छैनौँ। अक्सिजन पनि 5 खाल नगरपालिकामा अन्य दीर्घरोगी COPD को पेसेन्टहरूलाई चाहिँ अक्सिजन चाहिएको खण्डमा हामीले अहिले निःशुल्क घरमै पुर्याइदिने र उहाँहरू लिन आउनुभयो भने ठिक छ भने घरमै पुर्याउने व्यवस्थाहरू मिलाएका छौँ। स्वास्थ्य कर्मीहरूको नि मनोबल उच्च गराउनको लागि हामी आफै आइसोलेसनमा जाने, म आफै पनि सङ्क्रमित हुँदाखेरि उहाँहरूकै सरसल्लाहमा, डक्टरको सरसल्लाहमा औषधिहरू सेवन गर्ने। किनभने के एउटा फिलिङ्स दिन चाहन्थ्यौँ भने हामी मैले पनि त्यहाँ ट्रिटमेन्ट लिएर म निको हुन्छ भने अरू नागरिकहरूलाई पनि सेन्स अफ सेक्युरिटी दिलाउनु पनि जरुरी थियो। र 5 खालको मात्रै नभएर दोलखाबाट, सिन्धुपाल्चोकबाट आउनुभएका बिरामीहरू र अन्य पालिकाहरूबाट आउनुभएको अक्सिजन सकेर आउनुभएकोलाई पनि हामीले सेवा दिइरहेछौँ। हस्पिटलमा अक्सिजन चाहियो, कहिलेकाहीँ इमर्जेन्सी भने पठाइदिइरहेछौँ हामीले। र रात दिन नभनिकन हाम्रा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू मिलेर अहिले हामी जनप्रतिनिधि मिलेर काम गरिरहेछौँ। र 5 खाल नगरपालिकामा एकचोटि चाहिँ भयावह स्थिति 52% पोजिटिभिटी रेट देखियो यो कन्ट्याक्ट ट्रेसिङमा। अब यसलाई कन्ट्रोल गर्नको लागि हामीले नगरपालिका सिल गर्ने निर्णय गऱ्यौँ। आज चाहिँ तपाईँको 8औं दिन भइरहेको छ र आजको स्थितिसम्म आइपुग्दाखेरि धेरै कन्ट्रोल भइरहेको छ। र त्यसमा पनि हामीले अब 5 खालमा खेतीको सिजन छ, कृषकलाई मर्का नपरोस् भनेर एग्रोभेटलाई होम डेलिभरी र चाहिँ अपोइन्टमेन्टमा व्यापार व्यवसाय गर्ने हामीले व्यवस्था मिलाएको छौँ। कृषकको चाहिँ दुध खेर नजाओस् भनेर, भिडभाड पनि नहोस् भनेर बिहान 6 बजीसम्म डेरीमा दुध भरिसक्नुपर्ने र 7 बजीभित्रमा उहाँहरूले बेचिसक्नुपर्ने भन्ने नियम गरेका छौँ। त्यो पनि त्यसले धेरै भिडहरू नियन्त्रण भएको छ। र डक्टरको सेवा, मेडिकल, भेटनेरीहरूलाई अहिले हामीले खोल्न दिइरहेछौँ, सेवा दिइ नै रहेका छौँ। र तरकारी पनि अहिले कृषकको खेतबाट उठाउने व्यवस्थाहरू हामीले मिलाएको छौँ। बजारमा ल्याएर बेच्न पाएन, तर व्यापारी आफै खेतमै गएर उठाउनु पर्यो, त्यो व्यवस्थापन गरेका छौँ। र हाम्रा तरकारीका गाडीहरू काठमाडौँ लगायत विभिन्न ठाउँमा रोकिएर बसेकोलाई सम्बन्धित प्रशासनसँग र प्रहरीसँग समन्वय गरेर हाम्रो कृषकहरूलाई कुनै पनि अवरोध नहोस्, उहाँहरूको उत्पादन खेर नजाओस् भनेर हामी एकदम सजग भएर चाहिँ हामीले काम गरिरहेछौँ। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग
गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ। जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा। यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई
हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। कुनै पनि रोगसँग बच्नलाई तपाईहरूले आफ्नो खाना, व्यायाममा ध्यान दिनुहोस् र तपाईँको तनावलाई कम गर्नुहोस्। खाना नियमित तपाईँले जे घरमा पकाउनुहुन्छ, जे घरमा ल्याएर खानुहुन्छ त्यो तपाईँले सबै खाँदा हुन्छ, तर अनुशासनमा बसेर खानुहोस्। यो जस्तो फ्याक्ट्रीमा बनेको चिजहरू यिनीहरू चाहिँ नि तपाईँले कमै खाँदाखेरि वा खाँदै नखाँदा राम्रो हुन्छ। व्यायाम 30 देखि 45 मिनट गरे पुग्छ, तर व्यायाम गर्दाखेरि अलिकति तपाईँको मुटुको धड्कन फुल्ने व्यायामहरू जस्तो फास्ट वकिङ, रनिङ, जगिङ, साइक्लिङ, स्विमिङ, डान्सिङहरू जस्तो व्यायाम 30 देखि 45 मिनट गर्दा तपाईँको वजनहरू घट्ने गर्छ र तपाईँको सुगरहरू तपाईँको कम हुने गर्छ। अर्को तनाव, हाम्रो दुईटा तरिकाको तनावहरू हुन्छ, एउटा शारीरिक तनाव र एउटा मानसिक तनाव। शारीरिक तनाव जस्तो तपाईँको इन्फेक्सन भयो, शरीरमा इन्फेक्सन भयो, ज्वरो आयो, तपाईँको अपरेसनहरू गर्न पर्यो भने त्यसलाई हामीले शारीरिक तनाव भन्छौँ। र यी तनावहरू भएको बेलामा चाहिँ नि तपाईँको अलिकति सुगरहरू देखिने, प्रेसरहरू बढ्ने हुनसक्छ। र तपाईँको अर्को मानसिक तनाव। मानसिक तनावको लागि तपाईँहरूले योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नि तपाईँले धेरै रोगहरूसँग बच्न सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, आज हामीले कार्यक्रममा कोरोना महामारीको वर्तमान अवस्थाको बारेमा चर्चा गऱ्यौँ। साथै मानसिक समस्या भएमा कसरी आफूलाई सुरक्षित बनाउने भन्ने विषयमा एकजना विज्ञको सुझाव पनि यहाँ प्रस्तुत गऱ्यौँ। स्थानीय सरकारले कोरोना महामारी नियन्त्रणमा गरेको अनुभव पनि आज हामीले प्रस्तुत गऱ्यौँ।
तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। तपाईँका स्वास्थ्य सम्बन्धी समस्या छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।